ब्रोकनी मुसा। जो जलपा स्वागत छ हजुरहरुलाई हाम्रो च्यानल कनी मुसा क्रिएसनमा। आज हामी कुरा गर्न गइरहेको छौं नेपाल T20 मा भएको भनिएको स्पट फिक्सिंग को बारेमा। यो समाचार हामीले अनलाइन खबर बाट लिएका हौं। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रान्चाइज क्रिकेट नेपाल T20 लीगमा स्पट फिक्सिंग भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CBI ले प्रारम्भिक निष्कर्ष निकालेको छ। पुस 9 गतेदेखि सुरु भएको प्रतियोगितामा सुरुवातदेखि नै बेटिङ र फिक्सिङको चर्चा सुरु भएको थियो। क्यानले भने यसलाई सुरुदेखि नै नकार्दै आएका थिए। प्रतियोगितामा देखिएको अस्वाभाविक नतिजा र केही खेलाडीको अस्वाभाविक प्रदर्शनबाट नै फिक्सिङको हल्ला सुरु भएको थियो। गृहमन्त्री रवि लामिछानेले गत मङ्गलबार नेपाल T20 लिगमा भइरहेको भनिएको बेटिङ समापित फिक्सिङ र सम स्वीकृति बिना विदेशी खेलाडी खेलाएको बारे अनुसन्धान गर्न CBI लाई निर्देशन दिएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार 3 नेपाली र 4 विदेशी खेलाडीहरूले स्पट फिक्सिङ गरेको पाइएको छ। बेटिङ र फिक्सिङमा नेपाल T20 लिगको व्यापारिक तथा रणनीतिक सोझेदारी सहित सञ्चालन अधिकार पाएको विवादित भारतीय कम्पनी 73 Sports को संलग्नता भएको संकेत मिलेको CBI उच्च स्रोतले जनाएको छ। बेटिङ र फिक्सिङको चर्चा धेरै हुन थालेपछि सञ्चालन अधिकार पाएको 73 Sports मालिक जतिन अहुवालिया गत सोमबार नै भारत पुगेको थियो। उनी भएको थियो भन्दै नेपाल क्रिकेट संघ क्यानले सम्झौता खारेजी प्रक्रिया सुरु गरेको बताइएको थियो। CBI ले शङ्कामा रहेको खेलाडीहरूसँग बयान लिइरहेको छ। प्रतियोगिता सुरुका केही खेलहरू फिक्सिङ भएको पाइए पनि धेरै हल्ला हुन थालेपछि पछिल्लो खेलहरूमा फिक्सिङ नभएको स्रोतले जनायो। एउटा खेलाडीले एउटा खेलमा स्पट फिक्सिङ गरे बापत 10 लाख हाराहारीको रकम लिने गरेको अनुसन्धानमा पाइएको स्रोतले जनाएको छ। नेपाल T20 लिगमा स्पट फिक्सिङ प्रमाणित भएमा नेपाली क्रिकेटको लागि ठुलो क्षति हुने कुरा पक्का नै छ। वल्ला वल्ला कनी मुस्या।